चुनाव आइरहेको छ, नेतृत्व छान्ने, नेता छान्ने, हाम्रा माननीयहरू छान्ने अवसरको सन्दर्भमा आदरणीय दर्शक महानुभावहरू, मतदाता म पनि एउटा मतदाता हुँ, हामीले एउटा नेतृत्व छान्ने एउटा देशको आम निर्वाचनको सन्दर्भमा म चारवटा टिप्स कस्ता मान्छेलाई हामी छान्ने, नेता बनाउने, नेतृत्व छान्ने। अब चुनावको बेलामा चुनावमा छान्ने हुन्छ, त्यसकारण यो सन्दर्भमा म स्वतन्त्र रूपमा असल चरित्रलाई छान्ने, सही मान्छेलाई छान्ने भन्ने चारवटा सूत्र नेतृत्व एउटा लिडरसिप पनि हो। म डाक्टर अनन्त रामकेजी यहाँलाई यस लिडरसिप टिप्समा स्वागत गर्न चाहन्छु। र अघि नै मैले भने कमसे कम मापदण्ड, चारवटा मापदण्ड मेन फर्मुला छ जसलाई एउटा सरसर्ती तपाईँले सार्नुहोस्, हेर्नुहोस् र व्यापक सेयर गर्न पनि अनुरोध गर्छु। यसले हाम्रो एउटा नेतृत्व, हामीले असल मानिस नछानेरै हामी दुःख पाइरहेका छौँ, देश विकास भइरहेको छैन, भ्रष्टाचार बढिरहेको छ, भ्रष्टाचारको कुरा छ, कुशासनका कुरा छन्, किन त्यसो हुन्छ? मान्छेको भावना हो कि असल चरित्र अथवा यो चारवटा गुण कम्तीमा पनि भएको मान्छे छ कि छैन भनेर हजुरहरूले निहाल्नु भयो भने, जस जो मान्छे आफ्नो कसीमा, आफ्नो कसीमा बौद्धिक बुद्धि, बौद्धिक बुद्धिजीवी शिक्षाविदहरूले यसरी नै हेर्नुपर्छ। यो विजय अनि आफूलाई हाम्रो नेतृत्व विकासको सन्दर्भमा म चारवटा सूत्र दिँदैछु। नम्बर वान हो एउटा क्यारेक्टर, स्ट्रङ क्यारेक्टर, जहाँ मोरालिटी, मोरल कुरा, इथिकल कुरा, नैतिक बाण, नीति, नैतिक बाण, नीतिबाट आयो, इथिक्सबाट आयो। इथिक्स भनेको ऊ आफूमा इथिक्स कतिको बोकेको छ, उसले इथोज भन्नेबाट आयो, उयो नैतिक चरित्रै हो। यसको पनि अर्को अर्थ हो, नैतिक चरित्रलाई इथोज भनिन्छ। उसले बोलेको वाचा हुनु, उसले लिएको समर्पणमा, उसले लिएको प्रतिबद्धतामा, जनताको कबुलमा, हिजो हेर्नुहोस् न तिमी यति गर्छु उति गर्छु भनेर छोटो सस्तो लोकप्रियताको लागि गर्नेहरू देखि होसियार अन्य आम दाजुभाइ दिदीबहिनीहरू हजुरहरूलाई यो मुख्य चारको जुन हामी मतदाताको जुन चुनाव चिन्हमा जुन मत हाल्न गइरहेका छौँ त्यहाँ विवेक कन्साइन्स प्रयोग गर्नुहोस् कि यो मान्छे चरित्रवान छैन, मोरल छैन, मोरल हाइसिक छैन, उसले समाजमा ऊ हरेक कुराले यसमा मापन के हुनसक्छ, उसको परिवारलाई उसले माया गरेको छ कि छैन, दुश्चरित्रको छ कि छैन, उसको छरछिमेकीलाई आफूभन्दा मुनिका ऊ कसरी बाँचेको छ, उसको जीवन चरित्रलाई उसले बोलेको कुरा पुरा गरेको छ कि छैन, अरूले प्रेम सम्बन्ध सद्भाव माया गर्नेलाई माया गर्ने ठगी छ कि घुसखोरी छ कि यो गरेको छ कि छैन भनेर हेर्नै पर्छ। ऊ ठिक छ कि छैन, ऊ जीवन चरित्र कसरी बाँच्छ कि अब कमाउने दुनियाँ जीवनलाई साम दाम दण्डभेद गर्ने, गुन्डागर्दी गर्ने, कमाउने धमाउने अनि त्यसपछि लुट्ने, यो पनि त प्रगति नेता बनिन्छ, ठुलो बन्छ, नेता हुन्छ नि। अब यो मापन तपाईँहरूले यो बेलामा एकदमै देश किन बनेन, हाम्रो समाज किन बनेन, राष्ट्र किन बनेन, यो मापन नगरेरै हो वास्तवमा ऊ दैलिलो चरित्र भनेको मतलब ऊ उसले समर्पण, सेवा, देश बनाउने कुरा, अरूलाई उत्थान गर्ने कुराको एउटा पहिलो मापन गर्न सक्ने विवेकले प्रयोग गर्न सक्छ। अर्को कुरा चरित्रवान पनि छन्, ज्ञानी छन्, कतिपय चाहिँ राजनीतिक सोचबुझ, राजनीतिक क्षमता पनि राख्दैन, लिडरसिपको क्षमता पनि राख्दैनन् भने त्यहाँ एबिलिटी दोस्रो क्षमता पनि राख्नुपर्छ, क्षमता योग्यता पनि हुनुपर्छ, रिडिङ गर्ने क्षमता कमसे कम, नेतृत्व गर्ने क्षमता, यो नेतृत्वको एज अ होल रूपमा पनि हो। आजको चुनावमा त चुनावलाई मापन गर्न सक्नुहुन्छ, जसले हेरिराख्नु भएको छ हजुरहरूले छानिसक्नु भयो होला, र पनि विवेक प्रयोग गर्नुहोस् भनेर आग्रह गर्छु म कि एबिलिटी भनेको क्षमता, एबिलिटी जुन के काम लागि त नेतृत्व गर्ने, समूह बनाउने, अरूलाई इन्करेज गर्ने, साहस दिने, अथवा भनौँ ऊ त्यो ग्रुप निर्माणदेखि लिएर गएर एउटा परिवर्तन गर्नुदेखि लिएर गएर त्यहाँ विकास गर्नदेखि लिएर हरेक वर्ष नि त्यो एबिलिटी पनि छैन, त्यो क्षमता पनि प्रदर्शन हुनु मात्रै होइन, ऊसँग क्षमता भएको मान्छे हो कि होइन क्षमता। अब योग्यताको कुरा, पढाइको कुरा भन्दा त्यो पनि चाहियो, शिक्षा, देशको कानुन बुझेको, शिक्षा भनेको पढाइको यही लेभल भन्ने त राजनीतिमा त्यो राखेको छैन, त्योभन्दा कमसेकम उसँग केही ज्ञान, ज्ञानी चाहिँ चाहियो,
त्यो ज्ञान भने कस्तो ज्ञान त भन्दा अरूको विवेक, अरूको भावना बुझ्ने, समाजको भावना बुझ्ने, अनि त्यस्तै गरी के समूहको भावना बुझ्ने, त्यस्तै गरी जनताको पीरमर्ग बुझ्ने, त्यसमा सहभागी हुने, त्यो पनि क्षमता राख्दैन भने त्यो नेता होइन। त्यसलाई त्यत्रो पद भयो, पाँच पाँच वर्ष हामी एकछिनको उमेरमा त्यस्तो गलत नेतृत्व पर्न सक्छ, अथवा हामीले नेता मान्दा हुन्छ, चाहे पार्टीगत होस्, चाहे समूहगत होस्, चाहे बिजनेसको होस्, अथवा समाजका कुराहरू हुन्, एकदमै ढोङ्गी गलत धन सम्पत्ति देखाएर बुजुक देखाएर उनीहरूलाई हामी नेता मान्ने रियल नेता चाहियो, रियल लिडर चाहियो। त्यसको लागि के चाहियो तपाईँको दोस्रो चरित्र? तेस्रो महत्त्वपूर्ण चरित्र हो भिजन विथ प्लानिङ एन्ड स्ट्रटेजी। सफलता नेतृत्वमा सफलता हुनलाई भिजन विथ प्लानिङ एन्ड स्ट्रटेजी। अब अहिले चुनावमा सङ्घीय प्रतिनिधि, माथिल्लो प्रतिनिधि सभा सङ्घीय हो भने उसले भिजन त्यो क्षेत्रको प्रणाली क्षेत्रमा भिजनहरू विथ प्लानिङ स्ट्राटेजी भोलि गर्न सक्ने कुरा गरेको छ कि छैन त्यो नाप्नु पर्यो। प्रदेशमा जाने माननीय हो भने त्यो किसिमको छनौट गर्नु पऱ्यो। भोलि कुनै मेयर होला, कुनै अध्यक्ष होला, अथवा कुनै पार्टीको केही मान्छे होला, उसँग भिजन, भिजन भनेको भिजनले मात्रै, भिजन दूरदृष्टि, भिजन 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 भने बढी शब्द पनि भिजन त हो, त्यो पछि भन्ने कुराको, पछि गर्ने कामहरूको, हाम्रो आफ्नो दिमागमा अथवा उसले प्रस्तुत गर्ने एजेन्डाहरूलाई भिजन भनिन्छ। तर विथ प्लानिङ, म पाँच वर्षमा, एक वर्षमा, पाँच महिना अवधितिर गएपछि पाँच महिनामा म के गर्छु, एक महिना पहिलो महिनामाको प्लानिङ के हो, स्ट्राटेजी, स्ट्राटेजी भनेको त्यहाँको विकासको, जनताको सेवाको, जनताको डेलिभरीको। मैले अलिकति गर्न चाहेँ राजनीति अथवा अर्को पदमा जानु, चुनाव उठ्नु, पार्टी छान्नु, व्यवस्थाको जुन सिस्टम प्रणालीका कुरा गर्नु भनेको यो वास्तवमा साधन मात्रै हो, बाटो मात्रै हो। वास्तवमा जो डेलिभरी, सेवा, कल्याण, जनताको परिवर्तन, विकासका निर्माणका कुराको जुन डेलिभरी गरिन्छ त्यो चाहिँ गन्तव्य, त्यो चाहिँ डेस्टिनेसन, त्यो चाहिँ साध्य हो। यो कुरो बुझेकै छैन, एउटा बाटो हो, एउटा गन्तव्य हो। बाटो भनेको चुनावको, चुनावी प्रक्रिया पनि त्यसमा, अब त्यो बाटै सही हुनु पऱ्यो नि गन्तव्यमा पुग्न। त्यसैले हामीले अर्को तेस्रो सूत्रको रूपमा भिजन विथ प्लानिङ एन्ड स्ट्राटेजी किन भन्यो त भन्दाखेरि के गर्ने हो पाँच वर्षमा उचितिर गएपछि गर्ने खालको हो कि अहिले विश्वसनीय गर्छु त भन्ला अहिले जित्नका लागि, तर उसँग प्लान छ कि छैन, जित गर्ने प्लान हो कि लिने हो उनीसँग, पार्टीसँग अथवा उम्मेदवारैसँग हो अहिले। अब जुनसुकै नेतृत्व छान्दा पनि त्यो कुरो हुनुपर्छ, भिजन विथ स्ट्राटेजी प्लानिङ तेस्रो सूत्रको रूपमा। अब चौथो एकदमै अन्तिम सूत्रको अहिलेको यो लिडरसिपमा म समेटेर भन्नेछु, आर्मी दोस्रो मानव कृपया अझै एकछिन रहनु होला, के हो हामी नेतृत्व विकासको एउटा महत्त्वपूर्ण भेल्युको रूपमा हजुरहरूलाई किन मैले व्यक्त गरेर चुनावी मुखमा भन्दा असल नेतृत्व नै छान्नुपर्छ। प्लेटोले भनेका थिए कि प्लेटो महान दार्शनिकहरू कार्लमार्क्सको पनि खोज त्यही हुनसक्छ, बुद्धको पनि खोज त्यही हुनसक्छ, महावीरको पनि त्यही खोज हुनसक्छ, होइन हो नै मान्छेलाई बनाउने, असल मान्छे कसरी बनाउने भन्ने त अध्यात्म, धार्मिक सबै मान्छेहरूले जीवन यात्रामा, जीवन दर्शनमा गुरुहरूले, अग्रजहरूले, महात्माहरूले, सन्यासीहरूले जो जो भनौँ जसले मान्छेको जीवनमा बदल्न खोजिरहेका हुन्छन् उहाँहरूले भन्ने कुरा के हो त असल नेतृत्व, असल मान्छे बनाउने हो। त्यस सन्दर्भमा राजनीतिको कुरा गर्दा प्लेटो जो एरिस्टोटलका शिष्य हो, प्लेटोले भनेका थिए कि असल ज्ञानी दार्शनिकहरू राजनीति अथवा शासन गर्नुपर्छ, राजनीति गरेर शासक बन्नुपर्छ, शासक प्रशासक बन्नुपर्छ, या त प्रशासक या शासक अथवा राजनीतिक नेतृत्व गरेकोहरू ज्ञानी सत्पुरुषहरू भए भने मात्रै यो समाजको, विश्वको कल्याण हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै कार्ल मार्क्सले कम्युनिजम साम्यवाद भने, कयौँ धार्मिक नेताहरूले यसलाई आध्यात्मिक साम्यवाद भनिन्छ, राम्राज्यको कुरा हामीले गरिरहेका छौँ। र असल समाज बनाउन, असल सभ्यता बनाउनको लागि असल नेतृत्व हुनै पर्छ, देशको विकास पनि असल नेतृत्वले मात्रै गरेको छ। असल नेतृत्व मात्रै कुरा प्रश्न नहुन सक्छ, कि दृढ इच्छा शक्ति भएको, मैले पहिलो नम्बरमा क्यारेक्टर बोलेको कुरा, ऊ दृढ कतिको छ, चरित्रवान छ कि छैन भने मैले पहिलो भने, अन्तिममा पनि त्यस्तै उत्प्रेरित, इम्पावरमेन्ट, इम्पावर टु पिपुल, इम्पावर टु अदर्स, आफ्ना ग्रुपलाई, आफ्ना समूहलाई, आफ्ना मा बापलाई, जनतालाई, समाजलाई इम्पावर, इम्पावरमेन्ट अर्को चौथो सूत्रको रूपमा
यसलाई सिएभिई के हो के भनेको गुफाको अर्थमा पनि सम्झिराख्न म मेमोरीको एउटा टेक्निक पनि दिन चाहेँ हजुरहरूलाई कि के नेतृत्वमा के छ कि क्या सिएपी क्या तिनवटा क्यापलाई पनि सिएपी क्या हुन्छ पी भनेको पानी भनौँ न यो चारवटा सूत्र इम्पावरमेन्ट गर्ने खालको उत्प्रेरित गर्ने खालको इन्करेज गर्ने खालको नेतृत्व हो के भने चौथो सूत्रको रूपमा मैले गरेँ यो चारवटा मापदण्ड पुरा गएका मान्छेहरू त्यस्ता भएका मान्छेहरू वास्तवमा उनीहरूले समाजलाई डराउन सक्छन् देशलाई डराउन सक्छन् त्यो पनि पुण्य उनीहरूको हो उयो भोलि गएर यो देशलाई साँच्चैकै त्यही दिन सक्ने मान्छे हो कि होइन भन्ने यो के चारवटा सूत्र छ कि छैन मनन गरेर भोट गर्नु होला अब नेतृत्व छान्दा हरेक यो त जहिले पनि यो मात्रै यो चुनावको मात्रै कुरा होइन नेतृत्वमा यो चारवटा छ चरित्र चारवटा छ कि छैन भनेर मापन गर्नु न अनुरोध गर्दै हजुरहरूलाई फेरि पनि यो नाटक सेयर गर्नु होला कमेन्ट गर्नु होला भन्दै हजुरहरूको माझमा अहिलेलाई पनि आएर हेरिदिनु भएको छ हाम्रो च्यानललाई हजुरहरू कृतज्ञता धन्यवाद